न झुक्याउ मलाई यो जला फोसुन हैन न झुक्याउ मलाई यो जला फोसुन हैन थाहा छ सबै मलाई थाहा छ सबै मलाई यो स्वार्थ हो गुण हैन नमस्कार रातो पार्टीको कला संवादमा यहाँलाई स्वागत छ म हुँ कुबेर गिरी सदा झैँ नेपाली कला क्षेत्रका एक चर्चित व्यक्तित्वको साथ आज हामी उपस्थित भएका छौँ उहाँ हुनुहुन्छ नेपाली गायन क्षेत्रका एक सफल गायक युवराज चौलागाई उहाँको भर्खरै मात्र नझुकाउन नयाँ गीत पनि आएको छ आज हामी उहाँसँग उहाँको साङ्गीतिक यात्रा र गीत सङ्गीतको बारेमा कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ युवराजी यहाँलाई स्वागत छ थ्याङ्क यू कुबेरजी पछिल्लो समय के केमा व्यस्त हुनुहुन्छ के के चलिरहेछ यो पछिल्लो समय यो गीत सङ्गीतमै अलिक बढी व्यस्त छु अहिले नयाँ गीत आएको छ नझुक्क्याऊ मलाई भन्ने यसमै यो यो प्रमोसनकै लागि चाहिँ अलि व्यस्त छु धेरैले कि क्या हो तपाईँलाई किन न मलाई भन्ने गीत त्यस्तो त होइन अब यो अहिले यसो हेर्दाखेरि धेरै झुक्क्याउने ढाँट्ने छल्ने अनि भनौँ न यो आ, यो अहिले त्यो सबैको परिपाटी त्यस्तै देखिया छ अनि त्यो एउटा चाहिँ समाजमा भएका कुराहरूलाई चाहिँ अलिकति निकालौँ न एउटा चाहिँ कन्सेप्ट मार्फत भन्ने हिसाबले चाहिँ यो नझुक्याउ भन्ने गीत निकालेको हो यो चाहिँ अब लिरिसिस्टलाई अझ बढी थाहा हुन्छ यसको बारेमा हाम्रो लिरि लिरिसिस्ट दिपिका रिमाल थापाज्यूले लेख्नु भएको होइन अनि मैले आफैले कम्पोज गरेको गीतलाई जुन गीतलाई चाहिँ श्याम सेत्र साइलीजीले चाहिँ एरेन्ज गर्नुभएको यो एउटा समसामयिक घटिरहेका समाजमा भइरहेका चाहिँ भनौँ न त्यो उठान गरेको हो क्या त्यो चिजलाई उठान गरेको हो गीत राम्रो छ मैले पनि पुरै हेरेँ होइन हजुर सेन्टिमेन्टल गीत छ हजुर होइन प्रेम पीडा जस्तो पनि अथवा प्रेममा धोका जस्तो पनि छ गीतमा हजुर होइन ठिक छ गीतको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ बाहिर गीतको प्रतिक्रिया एकदमै राम्रो पाएको छ ए यो भनौँ न अलिकति फरक टाइपको अहिले अघि मैले भनिहालेँ नि समाजमा घटिआएको घटना नै हो यो धेरै दे, दे नै देखिआएका छौँ अनि त्यसलाई नै उद्धित गरेको त्यो हिसाबले सबैले त्यहाँ कमेन्टमा पनि त्यही लेख्नु भएको छ यस राम्रो रेस्पोन्स आएको छ म एकदम खुसी छु गीत समाजको प्रतिनिधित्व भन्नुहुन्छ कति प्रतिशत चाहिँ प्रतिनिधित्व गराएको चा छ यो समाज यो गीतले होइन अहिले अब भनौँ न अघि मैले भनिहालेँ नि हरेक उसमा चाहिँ धोका नै बढी दे देखिन्छ नि त एकले अर्कालाई गर्ने जेमा पनि लगाउँदा हुन्छ यो जस्तो प्रेमी प्रेमिकाको मात्रै धोका होइन कि धेरै चिजमा धोका पाएको हुन्छ कि मान्छेहरूले त्यो धोका दिएको हुन्छ त्यो कुरालाई अङ्कित गरेर बनाइएको गीत हो यो होइन जस्तो अहिले यसमा चाहिँ हामीले प्रेमी प्रेमिकाको धोकाबारे देखाएको छ धोका भनेको जस्तो अब विश्वासघात एउटा चाहिँ विश्वासमाथि घात गर्नुलाई नै चित्रण गरिएको छ यसमा mm. चाहिँ राजा आचार्यजीले चाहिँ कन्सेप्ट लेख्नु भएको उहाँ अभिनेता पनि हुनुहुन्छ जस उहाँको कन्सेप्टमा मैले कन्सेप्ट सुन्दाखेरि चाहिँ सुरुमै ओके गरेको हो र डिरेक्सनमा चाहिँ सान थापाजीले डिरेक्सन राम्रै भिडियो बनेको छ होइन भिडियोको रेस्पोन्स एकदमै राम्रो आएको छ एकदमै भनेपछि भिडियोले अझै गीतलाई राम्रो गरेको छ अह भिडियोले अझ प्लस गरेको छ जस्तो तपाईँ कतिपय गायक गायिका अहिले गीत सङ्गीत निकाल्न डराइरहेको अवस्थामा तपाईँ चाहिँ लगातार यसरी गीत बजारमा ल्याइरहनु भएको छ के छ त्यसको पछाडिको राज अब गीत सङ्गीतमै लागेर यत्रो वर्ष बिताइयो र अर्को यसैमा रहने नै हो किनकि गीत मैले जानेको भनेको गीत सङ्गीत नै हो एउटा गाउने कला नै ममा छ भगवान्को यो वरदान स्वरूप होइन अब यसलाई अझ बरु राम्रो गीत निकाल्दै समाजमा अरू अन्य भनौँ न राम्रा राम्रा गीत गजल यसमै लागिरहने मेरो चाहिँ एउटा सोच छ होइन यो यो अहिले अब अवस्था अलिकति भनौँ न लथालिङ्ग टाइपको चाहिँ चा। छ चा। म्युजिक क्षेत्र यो अलिअलि राम्रा राम्रा गीतहरू त्यति नचलेको पनि देख्छु म होइन तर यो निरन्तरता जारी राख्नुपर्छ आफ्नो काम आफूले गर्नुपर्छ होइन सङ्गीतमा नै राम्रो होस् भन्ने चाहनाले छोडेर भाग्न त भएन नि भएन नि त्यो त के सङ्गीतको बजारै घट्या हो त <laughs> कि राम्रा गीतको चाहिँ बजार छ होइन राम्रो गीतको बजार छ तर कस्तो भने यहाँ अलिकति त्यो भाइरलको कुराहरूमा चाहिँ बढी व्यस्त देखेको छु मैले चाहिँ होइन भाइरल भनेको चाहिँ कस्तो भने अब राम्रा गीत कालजै गीत अलिकति भनौँ न लङ टर्मसम्म चाहिँ सबैले रुचाउने गीतहरू त्यति नचलेको पनि देख्छु पछि परेको अवस्था पछि परेको अवस्था छ अब यसलाई हामी सबैले मिलेर रा, चाहिँ राम्रो गीतलाई प्रोत्साहन गर्नुपर्छ भन्ने चा चाहिँ मैले हरेक इन्टरभ्यूमा भनेको हुन्छु होइन अब हेरौँ अब सुध्रिँदै जान्छ किनकि हामीले अहिले यो लो युट्युबको जमानामा युट्युबमा कसैलाई नियन्त्रण गर्न नसकेको अवस्था छ होइन mm. जसले जतिखेर पनि जे पनि अपलोड गर्ने अवस्था छ नि त त्यो हिसाबले हिसाबले चाहिँ हामीले त्यो नियमनको अलिकति खाँचो छ जस्तो लाग्छ किनकि साङ्गीतिक उद्योग भनेको ठुलो उद्योग हो होइन फिल्म उद्योग भने ठुलो उद्योग हो ए उद्योग यो उद्योगलाई चाहिँ हामीले जोगाउन सक्यौँ भने यसबाट आर्जन गरेको पैसा यसबाट आर्जन गरेको अर्थ छ नि एकदम धेरै नै ठुलो मात्रामा छ जस्तो गायनको अलावा अभिनयमा पनि देखिँदै आउनु भएको छ के अभिनयको रुचि र के हो अब अभिनयमा रुचि त्यस्तो त होइन होइन <laughs> <laughs> तर पहिला पहिला मैले त्यति आफ्नो गीतमा खेल्थिनँ <laughs> अब अचेलभरि सबै मेरो साथी सर्कलदेखि लिएर जति पनि आफन्तजनहरू हुनुहुन्छ जति मेरो फ्यानहरूले मेरो शुभचिन्तकहरूले चाहिँ मलाई तपाईँ नै खेल्नुहोस् तपाईँ नैले ठिक हुन्छ भन्ने सल्लाह सुझाव मैले धेरै पाएको छु होइन mm -hmm. इनबक्समा म्यासेजहरू पनि अहिले पनि इभन कति आइरहेकै हुन्छ mm -hmm. तपाईँलाई सुहाउँछ तपाईँ खेल्नुहोस् भन्नुहुन्छ mm -hmm. अनि त्यो हिसाबले पनि अब मैले यसो सोध्छु अब अहिलेको जमानामा कस्तो पनि दर्शक श्रोताहरूसँग अलिकति चिन्जान बढी हुन्छ नि त जस्तो मैले यसमा मैले अलिकति म ब्याकमा रहेको कुरा चाहिँ कस्तो भने प्लेब्याकमा मैले धेरै गीतहरू गाएँ अनि प्लेब्याकमा गीतहरू गाउँदाखेरि चाहिँ फेस भ्यालु हुन्न फेस चिनिएन अनि त्यो नचिनिने कारणले पनि अलिकति फरक पार्दो रहेछ भन्ने चा हिसाबले चाहिँ मेरो आफ्नो दर्शक श्रोताहरूसँग चिन्नुलाई मैले यदि न्याय गरेर राम्रोसँग काम गर्न सकेँ भने त म मलाई राम्रो हुन्छ भन्ने चा हिसाबले चाहिँ मैले यो अभिनय गरेको मेरो आफ्नो स्वर र नामको साथै अनुहार पनि हुनु पऱ्यो भन्ने एउटा बाध्यता जस्तो भयो अब अहिले पछिल्लो समय अहिलेको बाध्यता यो पनि हो किनकि खास त गीत सुन्ने थियो तर अहिले श्र श्रव्य दृश्यको जमाना आयो न होइन समयलाई त हामीले समय सँगै जानु पऱ्यो नि त समयलाई सँगसँगै लगेर राम्रो काम निकाल्नु पऱ्यो त्यति हो मेरो भन्ने ठिक छ अब भिडियोमा कुसुम शर्मासँग अभिनय गर्नुभएको छ कस्तो भयो अभिनय कुसुम पछिल्लो समय चर्चामा आएको मोडल पनि हो नि हजुर प्रकाश सबुतको गीतबाट उसको राम्रो हाइट बनाएको छ हजुर अभिनय चाहिँ कस्तो भयो शर्मासँग तपाईँको कुसुम बहिनी म त बहिनी भन्छु होइन उहाँले एकदमै राम्रो काम गर्नुभएको छ उहाँ योभन्दा अगाडि पनि प्रकाश सप सपुतजीले चाहिँ भनौँ न आफ्नो एक्टद्वारा प्रुभ गरिसक्नु भएको छ लिएर जस मलाई राम्रो लाग्छ बहिनीको एक्टिङ होइन उसको धेरै राम्रो भविष्य छ जस्तो लाग्छ जोडीमा कस्तो प्रतिक्रिया भएर जो अभिनयको जोडीलाई अनि रेस्पोन्स राम्रो आएको रा छ स्वागतको छ भन्ने हिसाबले राम्रो रेस्पोन्स आएको रा छ अब भर्खरै रिलिज गरेको मेरो आफ्नै युट्युब च्यानलमा युवराज चौलागाई युट्युब च्यानलमा अब राम्रो रेस्पोन्स आएको छ अझै भनौँ न अब यो दुई तिन दिन कति भयो मैले रिलिज गरेको अझै अझै हेर्न त बाँकी छ दुई दुई हप्ता तिन हप्ता त अझै हेर्नै पर्यो एकदमै राम्रो आइरहेको छ जो प्रतिक्रिया दुबईलाई सुहाएको छ भन्ने छ जस्तो गाउन सजिलो कि अभिनय गर्न तपाईँलाई के लाग्यो खास भन्यो भने गाउनलाई त मैले जानेको कुरा हो होइन तर अलिक गाह्रो गाह्रो चाहिँ अभिनय अलिक गाह्रो जस्तो लाग्यो फेरि धेरै समयदेखि चिनिएको यस यसमै मैले अब धेरै चाहिँ भनौँ न सिकेर पनि आएँ यसलाई बरु मैले जसरी पनि गर्न सक्छु गाउनलाई चाहिँ होइन मैले सिकेको कुरा तर अभिनय चाहिँ मैले पहिला त्यति सिकेको छैन सिकेको पनि थिएन तर अभिनयमा लाग्दाखेरि जति पनि डिरेक्टर मेरो क्यामराम्यान साथी अर्जुन तिवारी सबैले मलाई चाहिँ राम राम्रो एउटा चाहिँ भनौँ न हौसला दिएर यो काम गर्न लगाएको हो होइन जस कति सके के भयो त्यो त अझै प्रतिक्रिया आउँदैछ जस्तो भिडियोमा सुरुदेखि अन्त्यसम्म रुनु भएको छ तपाईँ कतिको गाह्रो भयो रुनलाई रुनलाई खास मलाई गाह्रो भएन किनकि त्यहाँ डि डिरेक्टर शान्त थापाजीले पनि भनिराख्नु भएको थियो कि तपाईँले आँसु निकाल्नुपर्छ कि गिल्सिरिन हालौँ भनेर चाहिँ <laughs> भनि भनिराख्नु भएको थियो अनि म मा, मलाई पर्दैन म म फिल्ममा डुब्छु भने भन्ने भियलमै आँसु झर्छ रियलमै आँसु झारेको रियल रियल मैले सोद्धा भइहाल्छ रियलमा त्यो के फिलिङ भयो होइन म मैले चाहिँ खास यो समाजमा भएका कुराहरूलाई पनि चाहिँ साँच्चीकै एउटा चाहिँ भावमा डुब्नुपर्छ भन्ने हिसाबले पनि मैले त्यो लिएको हो जस्तो शब्दमा मेन डुबेँ भने चाहिँ मान्छे जो कोही पनि रुन्छ रुन्छ त्यो कथामा आफैलाई पाउनुभयो त्यही पनि भिज्नुभयो तपाईँ होइन त्यो कथामा आफैलाई पाएको त होइन मैले त्यो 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 कुनै पनि ऊ छैन आबद्ध छैन तर शब्दमा भावमा डुबेपछि म गीतमा गीत, गीत गाउँदाखेरि पनि म एकदमै भावमा डुब्छु होइन अहिलेको जमानामा गर्लफ्रेन्ड बोय फ्रेन्डमा यो ब्रेकअप हुने कुराहरू चाहिँ धेरै बढ्दो छ होइन अलिकति केही भयो कि डिभोर्स हुने अथवा छलकपट गरेर अर्कोसँग ला, लाग्ने होइन त्यस्तो धेरै छ नि त अनि त्यही नै उधृत गरेको हो कि बजारमा त्यो चिजलाई अङ्कित गरेर चाहिँ यसो गर्नुहुन्न भन्न खोजेको हो जस्तो फिल्मी गीतमा तपाईँ रोमान्टिक सुनिनुहुन्थ्यो होइन हजुर अब यो आफ्नै आधुनिक गीतहरूमा चाहिँ तपाईँ अलिक बढी सेन्टिमेन्टल गाउनुहुन्छ किन खास यो ब्रेकअपसम्म अलिकति के त्यस्तो केही छ कि होइन खास सुरुमा फिल्मको गीतमा चाहिँ सेन्टिमेन्टल ट्र्याकबाट चाहिँ अलिक बढी हिट भए होइन अनि त्यो एउटा चाहिँ त्यही भनौँ परिपाटीमा सबैले त्यति रुचाइएको होला तर अब मैले अरू अरू गीत पनि गाएको छु जस्तो तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ छया छ होइन लटर देखि टुङ्गुनाको धुनमा रिमेक नम्बर रोमान्टिक सङहरू अरू अरू पनि छन् जस्तो कान्छी मुभीमा यो मन रमाउँदै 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 भन्ने गीत पनि छ र लभ सङ्गहरू पनि छन् तर बढी मलाई अलि हाई प्याटर्नमा फिल्ममा चाहिँ बढी जसो लिने भनेको चाहिँ ट्राजेडी सङ्गमै लिन्छन् चलेको गायक हाम्रो स्टुडियोमा आउँदाखेरि एउटा गीत त सुन्नुपर्छ नत्र दर्शकले पनि गाली गर्नुहुन्छ नि <laughs> एउटा रोमान्टिक गीत चाहिँ गाइदिनु <laughs> रोमान्टिक अब एउटा अलिकति धेरै नै चलेको गीत तिम्रा डोला डोला हातमा मेहेन्दी भारीजो हरिसो भन्ने <coughs> तिम्रा डोला डोला हातमा मेहन्दी भरि छौ हो तिमले आँखा आँखा जुधाउन डिग्री गरी छोौ तिम्रा डोला डोला हातमा मेहन्दी भरिछ तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छोौ हिजो अस्ति देख्दा बच्चे जस्तो लाग्थ्यो पिरतीको खेलमा कच्चे जस्तो लाग्थ्यो आज देख्दा लाउने नि हो तिम्रा डोला डोला हातमा मेहेन्दी छ अहिले पछिल्लो समय फिल्मी गीत अलिक कमी भयो तपाईँको होइन पछिल्लो समयमा कमी भन्दा पनि म देश विदेश गएँ प्रोग्राममा त्यो बेलामा दुई तिन महिना त्यही टुरमै ला के अरे समय बित्यो अनि आएर लगभग त्यही दुई तिन महिनापछि बल्ल मैले यो निकालेको किनकि मलाई चाहिँ के लाग्छ भने चाँडो चाँडो गीत निकालेर के गर्ने गीतको बजार त गीतलाई त्यो एउटा त टाइम दिनु पऱ्यो होइन मान्छे अहिले अहिले चाहिँ कस्तो अवस्था आएको छ भने एक हप्तामा दुईवटा तिनवटा चारवटा पाँचवटा गीत निक्लिनु पर्ने निकाल्नै पर्ने भन्ने ट्रेन आयो क्या यो गीत गीत भनेको त्यसरी अतालिएर निकाली निकालेको निकाले म निकाले हिट ही हुनुपर्छ म यस्तो हुनुपर्छ भन्ने कन्सेप्टमा चाहिँ म कहिले लागि किनकि गीतको एउटा छुट्टै मर्म हुन्छ कि एउटा यसको भाषा मर्म यसको भनौँ न यो हिट हुनलाई एउटा समय चाहिन्छ यहाँ त एक हप्तामा हिट भएन भने त्यो फ्लप भयो भन्ने कुराहरू आउँछ किनकि त्यो त सुन्न टाइम लाग्छ नि त समय अब यत्रो जनमानसमा मैं पुग्नको लागि त समय लाग्नै चा। पर्छ होइन पुग्दै पुग्दैन त्यस कारणले गर्दाखेरि मैले चाहिँ पहिला पनि आफ्नो एल्बम गर्दाखेरि चाहिँ ग्याप राख्थेँ तिन चार वर्ष मिनिमम राख्थेँ अब अहिलेको जमानामा त त्यो अलि छैन होइन समय अलिक गाह्रो पनि छ त्यो मिलाउनलाई तर केही अलिकति भनौँ एक वर्ष आठ दस महिना अलिकति ग्याप राखौँ भन्ने कन्सेप्टले निकालेको हो यो गीत चाहिँ जस्तो जिउराज चलाएको पछिल्लो गीतहरू सेन्टिमेन्टल आउनुको कारण चाहिँ उसको जीवनमा पनि प्रेम बिछोडी घटना घट्या छन् होला भन्ने अनुमान गरिरहेछ धेरै पब्लिकले तपाईँको के छ खास होइन प्रेममा हुनुहुन्छ कि हुनुहुन्न होइन अब यो लुकाइरहनु भएको छ कि होइन होइन त्यस्तो त्यस्तो छैन अब मेन त जुरेकै छैन अब जुरेपछि त म भनिहाल्छु नि होइन अब यस्तो हुन्छ क्या प्रेममा लागेर सबै ऊ भएको भए म भनिहाल्थेँ तर एउटा चाहिँ सबै कुराहरू भनौँ न प्रेममा चाहिँ एकदमै डिपली लागेको छैन त्यो हिसाबले चाहिँ अब त बिहा गर्ने पनि बेला भयो होला पब्लिकले पनि अब युवराज सोह्रभाइको बिहे हेर्नुपर्छ भन्ने पनि कन् <laughs> छु मैले होइन कतै सुनेको पनि छु हजुर तपाईँले पनि महसुस गर्नुभयो किन बिहे गर्ने बेला भएन र अब होइन बिहे गर्नको लागि त घरमा पनि यसपालि एकदमै मलाई प्रेसर नै छ योभन्दा अगाडि पनि धेरै साथीभाइ शुभचिन्तकहरूले अब चाहिँ बिहे गर्न ढिलो भयो बिहे गर्नुपर्छ भन्ने सल्लाह सुझाव पनि आएको हो नआएको होइन तर यो जुरान कहाँनिर के जुर्छ थाहा हुँदैन अब हेरौँ अब चाँडै गर्नेछु अब देश विदेशको कार्यक्रममा जाँदा पनि त त तपाईँलाई प्रस्ताव राख्नेहरू विवाह गरौँ भन्नेहरू पनि त भेटिन्थ्यो होला थुप्रै थिए होला छन् पनि होला अहिले पनि त्यो त त्यो त पहिलादेखि नै थियो किनकि अब मन पराउने मान्छेले प्रस्ताव राख्ने स्वाभाविक कुरा नै हो कसरी रियाक्ट गर्दै आउनु भएको छ तपाईँले अहिले यो समयमा म अहिले यतापट्टि बिजी छु चाहिँ मेरो काम गर्नुपर्ने छ गीतहरू निकाल्नु पर्ने छ एउटा चाहिँ अलिकति केही सेटलमेन्टको कुराहरू पनि छ हरेक कुराहरू मिलाएर गर्नुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई मेन कुरा त कस्तो भने अब त्यो मन पराउनु झट्ट मन पराएर प्रस्ताव राख्नु अलग कुरा हुन्छ कि तर डिपली त्यो सबै कुराहरू बुझेर एकअर्कामा चिन्जान गरेर होइन अघि बढ्नु राम्रो हुन्छ भनेर नै भनिसकु यस वर्ष चाहिँ युवराज चलाएको चलाइको बिखान भइन्छ <laughs> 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 त्यसमा <तीवाने मुनुण जग्चा> त्यो <laughs> <जग्चा> पनि हुनसक्छ अब <laughs> ठिक छ अब जस्तो म्युजिक भिडियो हेर्दाखेरि अलिक खर्च पनि गर्नुभएको छ होइन अब अहिले सङ्गीतको लगानी मा चाहिँ भिडियोको लगानी पनि उठ्दैन भन्छन् अथवा गीत रेकर्डिङको लगानी पनि उठ्दैन भ्युडियोको त कुरा छ खास खर्च गरिनु भएको छ कसरी किन अब यत्रो लगानी गर्दा उठ नउठ्ने देख्दा देख्दै पनि खर्च गरिनु भएको छ एकदम राम्रो प्रश्न यो चाहिँ अहिलेको समस्या हो यो युट्युबमा अहिले धेरैको भ्युज गएको छैन होइन नजानुको कारण धेरै कुराहरू छन् हामी सबैले नबुझेको पनि होला त्यसको बारेमा देवमा मैले हामीले नजानेको पनि हुनसक्छ बढी आएका नै हुनसक्छ बढी ऊ भएको हुन पनि सक्छ तर यसलाई चाहिँ अब गीत ननिकाल्ने भन्ने कुरा आउँदैन एउटा सिङ्गरले होइन निकाल्नुपर्छ दर्शक श्रोताहरूले गीत सुनेर नै इन्जोय गर्नुहुन्छ माया गर्नुहुन्छ कन्टिन्युटीको लागि नि चाहिन्छ कन्टिन्युटीको लागि पनि चाहिन्छ तर निकालिसके पछाडि त्यसको रिजल्ट चाहिँ के हुन्छ भने इन्कम चाहिँ आएको हुँदैन अहिलेको समयमा आ आइरहेको छैन अहिले यो बजार मन्दी पनि छ र प्रड्युसरहरूले लगानी गर्दाखेरि पनि उहाँहरूलाई गाह्रो छ होइन तर त्यो बिचमा पनि हामीले गीत निकालिराख राखेका छौँ र त्यसको रिटर्न छैन होइन रिटर्न चाहिँ एकदम रिटर्न छ हुनु पर्ने ठाउँमा छ तर त्यसलाई चाहिँ हामीले नियमनको रूप रूपमा चाहिँ हामीले सरकारी ढङ्गले नियमनमा बाँधेर ल लगिसकेका छैनौँ कि त्यो रोयल्टीको कुराहरू भइरहेछ अहिले नियमको कुराहरू चलिरहेछ सबैतिरबाट रोयल्टीहरू आयो भने सिङ्गरलाई स्रष्टाहरूलाई सबै स्रष्टाहरूलाई केही गाह्रो हुँदैन त्यो सबै नियममा आइसकेको छैन नियम त बनिसकेका हो तर त्यो त्यसको लेखाजोखा अझै अझै भइसकेका छैन किनकि यो चाहिँ सरकारले नै गर्ने कुरा हो बिस्तारै सिस्टममा सिस्टम संस्थालाई सरकारले सिस्टममा बाँधेर ल यो गर्नुपर्छ भनेर गर्नुपर्ने कुरा हो तर त्यो भइसकेका छैन यसमा चाहिँ अलिकति म चाहिँ यो कुरामा अलिकति म अलिकति दुःख नै व्यक्त गर्छु किनकि यत्रो चुहावट भइरहेको राखेको छ होइन हामी सबै मिलेर यसमा ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ जस्तो सङ्गीतमा गीत सङ्गीतमा लागि धेरै जस्ता अहिले वैकल्पिक पेसा नै रुचिसकेको अवस्था छ अहिले हजुर गीत सङ्गीतमा बाँच्न सक्ने आधार हराउँदै गयो हो त अब गीत सङ्गीतमा बाँच्ने आधार भनेको एउटा चाहिँ राम्रो चलेको सिङ्गरहरूले त त्यो स्टेज प्रोग्रामहरू अनि भनौँ न कलेक्सन एल्बमका गीतहरू फिल्मका गीतहरू गाएर सर्भाइभ भइरहेछ जस्तो म म त्यस्तो त्यसरी छु बाभाइभ छु होइन थोर बहुत प्रोग्रामहरू फिल्मका गीतहरू आधुनिक गीतहरू आफ्नो गीतहरू त्यसले उ गरिरहेको छ तर सबैलाई त्यो पनि नहुन सक्छ होइन चलेको कलाकारले मात्रै यसमा आर्जन गर्यो भने मात्रै त हुँदैन नि त त्यो त सबैले लागिराख्नु भएको जसले मेहनत गर्नुभएको छ जति पनि गीत सङ्गीतमा धेरै वर्षदेखि लागिराख्नु भएको छ उहाँहरूले पनि त सबैले चाहिँ आर्थिक आर्जन गरेर सँगै हिँड्न सक्नु पऱ्यो नि त सक्नु पऱ्यो होइन हामी सबै भनौँ न सबै सबैले हामी सँगै राम्रोसँग आर्थिक आर्जन गरेर हिँड्न सक्नु पऱ्यो भन्ने कुरा हो त्यो भयो भने सबैको राम्रो हुन्छ त्यो भयो भने सबैको राम्रो हुन्छ किनभने त्यो हुनका लागि चाहिँ सरकारी तवरबाट नै रोयल्टीको व्यवस्थापन होइन चुहावटहरू युट्युबमा भएका गीतहरू अब जस्तो गीतहरू युज नजाने कारणहरू के के हुन् होइन यसमा स्वयं अब हामी आफै पनि अवेर भएर यसमा चाहिँ बुझ्नेपट्टि लाग्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ जस्तो सङ्गीतमा ठगिएका कुराहरू पनि बेला बेलामा आउँछ कस्तो कस्तो अवस्थामा ठगिन्छ के के अवस्थामा ठगिन्छ कसरी जोगिनुपर्छ जस्तो एउटा पुरानो लामो समयदेखि गीत सङ्गीतमा लगेको गायकले त्यो विषयमा बोल्दाखेरि अरू नयाँहरूले प्रेरणा पनि पाउँथे कि अब सङ्गीतमा ठगिएको कुराहरू चाहिँ कस्तो हुन्छ भने हो सङ्गीतमा ठगेको कुराहरू पनि कतिपय बाहिर आएको छ कस्तो कस्तो अवस्थामा ठगिन्छन् सङ्गीतमा सङ्गीतमा अब त्यो गीतहरू जिम्मा लाउँदाखेरि चाहिँ गीतहरू राम्रोसँग नगरिदिने अवस्थामा ठगिन सक्छ भिडियोको अवस्थामा ठगिन सक्छ भिडियो गर्दाखेरि भनौँ न एकअर्कामा गरिएको कुराभन्दा अर्को तरिकाले चाहिँ पेस भयो भने भनौँ न गर्दै जाँदा लगानी बढ्ने लगानी बढ्ने कुराहरू अथवा लगानी बढ्यो भनेर आफूले चाहिँ ऊ गर्ने कुराहरू पनि आइ थुप्रो त्यस्तो देखिरहेको हुन्छ बजारमा तर त्यो त्यो केसमा मलाई त्यति बिति त्यो आइडिया छैन छैन जस्तो गायक तपाईँ यति लामो समयदेखि देश विदेशको स्टेज कार्यक्रमहरू गरिरहनु भएको छ बाहिरको गीत गरिरहनु भएको छ फिल्मका गीतहरू गरिरहनु भएको छ यी गायनमा चाहिँ ठगिनु भएको छ कि तपाईँ म चाहिँ त्यस्तो ठगिएको छैन किनकि मैले प्रोग्राम गर्दाखेरि मेरो आफ्नै नियममा म जान्छु मैले पहिल्यै भनेको हुन्छु मेरो यो यो चाहिँ मेरो आफ्नो गायकी प्रस्तुत गरे बापत यो मेरो के अरे रेट हो अथवा के भन्छ यसलाई त्यसरी मैले पहिल्यै क्लियर गुण गरेको हुन्छु र अनि उहाँहरूले अहिलेसम्म त्यस्तो मलाई नराम्रो केही गर्नुभएको छैन पैसा फस्ने ओर्ने यस्तो कुराहरू मबाट छैन यो मामलामा तपाईँ लक्की हुनुभयो त्यस म म लक्की किनकि पहिला नै एकदम राम्रोसँग क्लियर हुनुपर्छ र अर्को कुरो कस्तो भने एग्रिमेन्ट गर्नुपर्छ होइन एग्रिमेन्ट गरेर के अरे प्रोग्राममा जानुपर्छ भन्ने चा, कुराहरू चाहिँ मलाई थाहा छ होइन कतिपय अब नजिकका मान्छेहरू हुन्छन् उहाँहरूले बोलाउँदाखेरि हामीले विश्वासको आधारमा नि काम गर्नुपर्ने हुन्छ र कोही कोही ठाउँमा त ठगिएको सुनेको पनि छु तर म म चाहिँ त्यस्तो त्यो कुरामा चाहिँ म ठगिएको छैन अहिले मेला महोत्सवको समय पनि छ एउटा गायक गायिका दसैँ पनि भन्छन् यसलाई होइन कमाउने अथवा रमाउने समयमा यो समयमा गीत निकालेर प्रमोसनतिर लागिरहनु भएको छ मेला महोत्सवले किन छुन सकेन तपाईँलाई होइन मेला महोत्सवमा म ठिकै कमै जान्छु किनकि अब त्यहाँ त्यो एउटा चाहिँ मेला पनि हो त्यो त्यो एउटा छुट्टै ऊ हो होइन जान त गएको हुन्छु तर अलि निकै कम जान्छु अब बोलाउनु भयो भने त अभियसली म जान्छु नै होइन जानै पऱ्यो मेरो गाउने पेसा हो गाउनको लागि त जानै पर्छ तर अहिले म अहिले रेकर्डिङमा अलिक व्यस्त बे, छु रेकर्डिङहरू चाहिँ धेरै भइरहेको छ त्यो समय पनि अब मिलाएर चाहिँ जानुपर्ने हुन्छ नत्र तपाईँको रेगुलर कामहरू पार्श गीत सङ्गीतहरू पार्श पार्श्व गीतमा र आफ्नो आधुनिक गीतहरू गजलहरू यस्तो यस्तोमा बढी व्यस्त छु अनि यता पनि म एकदम व्यस्त भएको कारणले गर्दा पनि हुनसक्छ अथवा थोरै बहुत चाहिँ म जान्छु त्यति बित्तिकै गएको छैन त्यो भइरहेको छ ठिक छ पछिल्लो समय गीत सङ्गीतको अवस्था चाहिँ कस्तो पाउनु भन्नुभएको छ यहाँ पछिल्लो गीत सङ्गीतको अवस्था अलि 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 ज्योस नाजुकै भन्नुपर्छ mm -hmm. किनकि अघि मैले भनिहालेँ युट्युबमा गीतहरू कमै आएको छ भिडियोहरू बन्ने क्रम पनि कमै छ गीतहरू पनि निकै कम मात्रामा बनिरहेको छ अघि प्रड्यु मैले भनिहालेँ प्रड्युसरहरूले पनि सोच्नुपर्ने बेला आएको छ किनकि खर्च गरेर मात्रै हुँदैन आम्दानी पनि हुनुपर्छ Mm. तर कतिपय यो कुरालाई चाहिँ म कसरी लिन्छु भने गीत सङ्गीत खर्च मात्रै होइन कमाउने एउटा ऊ mm. पनि होइन गीत सङ्गीत भनेको व्यापार मात्रै होइन नि त mm. गीत सङ्गीत भनेको एक किसिमको एउटा चाहिँ ठुलो एउटा सुखदुखको सुख दुःखको सँग मेल खाएर भावमा चाहिँ डुबेर जिन्दगीलाई एकदम ऊर्जाको रूपमा बढाउन mm. सक्ने एउटा चाहिँ माध्यम हो यो गीत सङ्गीत भनेको यो एउटा मेडिटेसन यसले यो गीतले मान्छेलाई बिरामी पनि निको पार्छ भन्ने कुराहरू कथनहरू पनि छ र भइरहेको पनि छ होइन यसलाई व्यापारिक दृष्टिकोणले मात्रै म हेर्दिनँ किनकि गीत चलेर म ठुलो अथा सम्पत्ति कमाउँछु धन आर्जन गर्छु भन्ने पनि मेरो सोच पहिला पनि थिएन अहिले पनि छैन धनले भन्दा सन्तुष्टिले बढी प्राथमिकता पाउँछ धनले भन्दा सन्तुष्टिले प्राथमिकता लिनुपर्छ भन्ने मलाई मान्यता यति धेरै गीत सङ्गीत गाइसक्नुभयो होइन स्वधि दिइसक्नु भयो सिर्जना गरिसक्नुभयो हजुर एउटा सर्जकलाई कहिले पनि चित्त बुझ्दैन दिन्छ हजुर होइन अहिलेसम्म गर्न नसकेको अथवा चित्तबुद्ध ल्याउन नसकेको कुनै विषय छ त्यस्तो केही छ होइन धेरै विषयहरू छन् जस्तो सा सामाजिक अब किसानको बारेमा मैले बनाएर राखेको छु होइन सोचेर राखेको छु बनाएर राखेको छु अब त्यो किसानको बारेमा त्यो दुःख पीडाहरू मैले देखेको कुराहरू उदृत गरेर राखेको छु त्यो अब चाँडै नै बजारमा ल्याउने सोचमा छु म होइन धेरै विषयहरू छन् अब जस्तो राष्ट्रिय गानबाट चाहिँ देशको लागि बोल्ने होइन राष्ट्रिय गीत आएको छ नआएको होइन तर अझै पनि मलाई राष्ट्रिय गीत अझ गहकिलो मान्छेलाई चसक्क पार्ने अनि जोस जाँगरमा बढाइहाल्ने टाइपको ल अब, अब अब चाहिँ देशको लागि केही गर्नुपर्छ चा। देशमा चाहिँ अब मैले नगरेँ कसले गर्ने मैले नसोचेँ कसले सोच्ने भन्ने सोच चाहिँ ल्याउनु पऱ्यो अब गीत मार्फत जस्तो मैले एकजनाले एकजनालाई भनेर भन्नु भन्नुभन्दा पनि आ, गीत मार्फत चाहिँ सबै दर्शक श्रोताहरूलाई मैले भन्न पाएँ भने अनि त्यो गीत मार्फत पनि एउटा देशको लागि केही गर्ने सोचमा आउन सक्छ भन्ने त्यो पनि एउटा मैले सोचेर राखेको छु र अर्को कुरा के हो भने के अरे यो खेलाडीको बारेमा जस्तो म आफै पनि खेलाडी हो होइन पहिला टेक्वान्डोमा चाहिँ म थिएँ आबद्ध थिएँ होइन त्यो बेलामा मैले ब्ल्याक बेल्ट गरेको हो र खेलको बारेमा पनि मैले बना गीत बनाएर राखेको छु अब यो सामाजिक कुराहरू पनि ल्याउने तर्खरमा छु मैले तपाईँले हाम्रो कार्यक्रममा समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन अब तपाईँ हामी कार्यक्रमबाट बिदा माग्दै गर्दाखेरि दर्शकलाई यो नयाँ गीतको सानो टुक्का पनि सुन्न भए अझ राम्रो पनि हुन्थ्यो कि हुन्छ <laughs> <उन्जा>, हाम्रो आ... <coughs> शब्दमा चाहिँ दिपिका रेमाल थापाज्यूले लेख्नु ले भएको शब्द सबैको नाम लिन चाहन्छु म मेरो आफ्नै कम्पोज र अ भिडियो जे शान थापा जी ले गर्नु भएको अघि मैले भनिहाले नझुक्क्याउ मलाई यो जला फोसुन न नझुक्क्याउ मलाई यो जला फोसुन हैन छ सबै मलाई थाहा छ सबै मलाई यो स्वार्थ हो गुण हैना यो स्वार्थ हो गुण हैना न मलाई धन्यवाद थ्याङ्क यू दस यहाँलाई युवराज चौलागाईसँगको कुराकानी कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला आगामी दिनमा पनि यस्तै गीत सङ्गीतका र कला क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीका साथ फेरि पनि उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस् नमस्ते